हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। सबैजना नमस्ते। आई होप सबैजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चै छु। सबैजनालाई असार पन्ध्रको धेरै धेरै शुभकामना। आज चाहिँ असार पन्ध्र धरेको छ। आज चाहिँ हिम्जामा असार पन्ध्रको मेला गेम, त्यही मेला हेर्न म पनि जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। खेतहरू चाहिँ तयार पारिसकेको छ। यो माई मन्दिर, धार्मिक क्षेत्र, यो पावन भूमि, यो पुण्य भूमिमा आज हामी कार्यक्रम गर्न गइरहेका छौँ। पक्कै पनि हाम्रो कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुँदैछ। हाम्रो मेवा कलाकार दाजुभाइ दिदीबहिनीहरूले रमाइलो गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको कारणले आज अझै बढी रमक थपिएको छ। सबैजनाको उपस्थितिले, सबैजनाको आगमनले त्यस्तो अप्ठ्यारो फेरि रुमानिदिनु होला, किनभन्दा मेरो नजर परिसम्म म यहाँलाई सम्मान सहित स्टेजमा बोलाउने बाचा गर्न चाहन्छु। यस्तो क्या फेरि अहिले यी गोरु हाल्ने अहिले यी गोरु केही समयपछि अब हामीलाई विभिन्न संस्थाबाट सहयोग प्राप्त भइरहेको छ। अनुरोध गर्दै अबको समय राष्ट्रिय गान अध्यक्ष मोतीलाल तिमिल सिन्हाले गोरु पूजा गरिरहनु भएको छ। हामी किसानको चाड, हामी नेपालीको चाड, हामी हेम्जावासी सबै सबैको चाड, हामी पोखरावासीको चाड, चौथो हेम्जा हिले महोत्सव 2081 को समित गर्दै
चाहन्छौँ। तपाईँको सुनमा हामी हिले दौड गोरुको हिले दौड प्रतियोगिता शुभारम्भ गर्न गइरहेका छौँ। यो साथीहरूले तयारी गरिरहनुभएको छ सबैजनालाई। केही समयपछि गोरु दौड चाहिँ हुँदैछ। यहाँ तिनजना प्रतिस्पर्धीहरू हुनुहुन्छ। फर्स्टलाई 1500, सेकेन्डलाई 1000 र थर्डलाई 500 रुपियाँको व्यवस्था गरिएको छ। अब गेम चाहिँ सुरु भइसकेको छ। अहिले हुन गइरहेको चाहिँ 40 वर्षभन्दा माथिको दौड हुँदैछ। सातजना चाहिँ सहभागी हुनुहुन्छ यसमा। मेरो उयसमा को फर्स्ट हुन्छ माछा सघाउने प्रतियोगिता हुँदैछ। संयोजकमा उमा भुटेल पौडेल, कार्यक्रम सञ्चालन समिति संयोजकमा परशुराम अधिकारी, दाजु माछा सामान भएछ होइन? कति केजी के हो यो? ए पछि पाउनुभयो त्यसो चाहिँ गाउनको निम्ति किनी तिमी सिन्हाको टिम पुरा महानगरपालिका हामी हार्दिक आह्वान गर्न चाहन्छौँ। पत्रा महानगरपालिका वार्ड नम्बर 25 को कारणले हरिपरिवारलाई स्टेज चढ्नको निम्ति अब चाहिँ यहाँ चाहिँ लिङ्गो चढ्न जानुभएको छ। यो माथिसम्मै जानुपर्ने हुन्छ। त्यो माथिसम्मै गएर उहाँले त्यो हिन्सी जस्तो सामान छुनुभयो भने उहाँले चाहिँ भाले पाउनुहुन्छ है। चढ्दै हुनुहुन्छ अहिले चाहिँ। स्थान हासिल गर्न सफल हुनुभएको छ। यहाँलाई हार्दिक सम्मान व्यक्त गर्दै पुरस्कार ग्रहणको निम्ति हामी हार्दिक अपेक्षा गर्न चाहन्छौँ।
महिलाहरुको रसी तान्ने कार्यक्रम महिलालाई अर्को पनि म जानकारी गराउन चाहन्छु यति राम्रो पुण्यको काम गर्ने देवीस्थान सेवा समाजको आजीवन सदस्य म पनि बनेको छु अहिले तपाईँहरूको मायाले गर्दा अब यदि तपाईँ पनि यस संस्थाको आजीवन सदस्य बन्न चाहनुहुन्छ भने यही सञ्जीवनीमा सम्पर्क गरे पनि हुन्छ सम्पर्क गरे पनि हुन्छ जन्म पाँच सेवालाई जिन्दगीभरि सदस्य बन्न पाइने जन्म पाँच सय चाहियो यत्रो धार्मिक संस्थाको सदस्य बन्न पाउनु सानोतिनो भाग्य हुँदैन भन्दै तपाईँ आजीवन सदस्य लिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्नको निम्ति अनुरोध गर्दै भाइ सुरेश रमण अधिकारी अवगत गर्नु Thank you.